लागि भनेर कम्पनीले 5% के दिँदो रहेछ त। अब तपाईलाई भ्रमण सुविधा भनेर ट्राभल फन्डको नामबाट के हुँदो रहेछ त कम्पनीले दिँदो रहेछ। र यो ट्राभल फन्ड आइसकेपछि तपाईँ अब यो ट्राभल फन्ड विदेश भ्रमण गरेरै सक्नुपर्छ, यसलाई निकाल्न पाइदैन र निकालेर चलाउन पाइदैन। कम्पनीले हरेक वर्ष दुईवटा फरेन ट्रिप आयोजना गर्छ, एउटा एसियाको अर्को युरोपको, र तपाईहरु चाहिँ त्यतिखेर एसिया ट्रिपको लागि क्वालिफाई हुनुहुन्छ। जस्तै हाम्रो सर अहिले चाहिँ अब तपाईको ट्राभल फन्ड आउँछ, एलिनाजीको पनि ट्राभल फन्ड सुरु हुन्छ। यहाँ दुईजना पहिले के हुन्छ त ट्राभल फन्ड सुरुवात भएको छ। अब उहाँहरु विदेश भ्रमणको लागि क्वालिफाइड हुनुहुन्छ। कुरा बुझ्नुभयो कि नि? त म त धेरै पहिले अघिल्लो वर्षमै पुगेको हेर्नुस् है। त्यसै गरेर यो सी भन्ने व्यक्ति पनि ढिलाचाँडो के भइदियो त ब्रोन्ज डाइरेक्टर भयो। अब यो तेस्रो व्यक्ति पनि के भइदियो त ब्रोन्ज डाइरेक्टर भन्ने लेभलमा पुग्यो भने तपाईको लेभल बढेर के हुँदो रहेछ त तपाई अब स्टार डाइरेक्टर भन्ने लेभलमा पुग्नुहुन्छ। कुन लेभलमा? स्टार डाइरेक्टर। यो स्टार डाइरेक्टर भन्ने लेभलमा पुग्दाखेरि तपाईलाई 7औं नम्बरको बोनस हुन्छ। यो तपाईको चाहिँ कार फन्ड। कार फन्ड भनेर गाडी किन्नको लागि भनेर कम्पनीले हरेक महिना 5% बोनस चाहिँ हामीलाई दिँदो रहेछ। भनेपछि आजको यो तीनजना बच्चीहरु, बच्ची भन्दिए यसैलाई अन्डर 20 हैन त हामीहरु त्यसो भए त युवाको रहेछ है, सानो सानो लागेको। र उहाँहरु जस्तै आजको दिनमा भेस्टेज गर्नु भएको छ 2-3 वर्षको पिरियडमा। अब कहिले हुन्छ उहाँहरु ढिलाचाँडो अब स्टार डाइरेक्टर पुगेर के हुन्छ त अब कार फन्ड पनि अब उहाँहरु सुरुवात हुन्छ, जो कि मेरो पहिले भइसकेको छ। तपाईले 4 मिनेट मात्रै गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यो डी भन्ने व्यक्ति पनि के भइदिन्छ ब्रोन्ज डाइरेक्टर भइदिएला। ढिलाचाँडो के हुन्छ चौथो व्यक्ति पनि के हुन सक्छ त ब्रोन्ज डाइरेक्टर भयो भने तपाईको लेभल बढेर के हुन्छ त अब डायमन्ड डाइरेक्टर। तपाईको लेभल कहाँ पुग्यो त अब डायमन्ड। पहिले डायमन्ड पुगिँदो रहेछ त हाम्रो सिस्टममा हामीले जोडेका 4 जना साथीहरु के भइदियो भने ब्रोन्ज भइदियो भने हामी चाहिँ के हुँदो रहेछ त डायमन्ड डाइरेक्टर पुग्दा रहेछौं। यो डायमन्ड डाइरेक्टर पुग्दा अघिको चाहिँ तपाईको गोल्ड हुँदाखेरि एसियाको टुर थियो भने अब चाहिँ युरोपको टुर हुन्छ। युरोपियन टुरको लागि तपाई क्वालिफाइड हुनुहुन्छ। हेर्नुस् है। र यतिखेरको लागि तपाईले अब पासवर्ड बनाएर बस्नुहुन्छ। यदि भेस्टेज म भेस्टेज मात्रै गर्छु, म यता म युरोप घुमेरै आउँछु भन्ने टार्गेट छ भने पासवर्ड बनाउने भेस्टेज काम गर्न सुरुवात गर्नुहोस्। हेर्नुस् है। पाँचवटा डाइरेक्सन हुँदाखेरि 4 जम्मा 4 1 2 3 4 तपाईको सिस्टममा अलग-अलग लाइनमा तपाईको राज सर अलग लाइन हो, उहाँ अलग लाइन, अब उद्धव सर एउटा लाइन। तेस्रो उहाँ निस्किनु भने तपाईलाई कम्पनीले यो सबै बोनस पनि दिने भयो, गाडी चढ्न भनेर पैसा पनि दिने। जिन्दगी भर पढाइले कहिले आउँछ गाडी आउँछ त सर। 3 वर्ष तपाईले गरेको कति 1 वर्षमा के 1 वर्षकै पिरियड नहुँदै तपाई चाहिँ अहिले गोल्ड डाइरेक्टर पुगिसक्नु भएको छ। अनि अब 1 वर्षमा तपाईले जरुर डायमन्ड कोर्स गर्नुहुन्छ। त्यो चाहिँ यो कम्पनीको चाहिँ के हो त पावर हो सर। बुझ्नुभयो नि कति पावरफुल छ भन्ने कुरा हामीले अब बुझ्यौं। त्यस्तै गरेर यो 5औं व्यक्ति पनि ब्रोन्ज डाइरेक्टर भइदिएला। हेर्नुस् है। 6औं व्यक्ति पनि ब्रोन्ज डाइरेक्टर भइदिएला। यी 6 जना ब्रोन्ज डाइरेक्टर हुनु भनेको तपाईको लेभल के हो त हेर्नुस्। यी 6 जना व्यक्ति ब्रोन्ज हुनु भनेको तपाईको लेभल के हो त क्राउन। तपाई क्राउन डाइरेक्टर हुनु भने तपाईलाई 8औं नम्बरको बोनस के हुन्छ त यहाँनेरि हाउस फन्ड। घर बनाउनलाई भनेर कम्पनीले के गर्दो रहेछ त यो 3 हो कि 5 हो राख्छ हाउस फन्ड 3 हो। कम्पनीले के गर्दो रहेछ त हामीलाई घर बनाउनको लागि भनेर अब कम्पनीले 5% प्रत्येक महिना लाग्छ। मैले 3 नै लेखेको छु। सोधेको नि त तपाईले है। हेर्नुस् है त। भनेपछि क्राउन डाइरेक्टर हुँदाखेरि के हुँदो रहेछ त कम्पनीले हामीलाई 3% हाउस फन्ड। अब यहाँनिर दुईटा कुरा के बुझ्नु पर्यो भने यो ट्राभल फन्ड र कार फन्ड चाहिँ निकाल्न पाइदैन। कार फन्डले गाडी चढ्नै पर्यो, ट्राभल फन्डले विदेश भ्रमण गर्नै पर्यो। तर हाउस फन्ड चाहिँ के हुने भयो त हाउस फन्ड चाहिँ के हुने भयो त कम्पनीले हामीलाई निकाल्न दिन्छ। किनभने हरेक मान्छे घरमा बसेका हुन्छ, त्यसैले गर्दाखेरि यो पैसा निकाल्न दिन्छ। अब यहाँनिर यो त यतिखेर तपाईको के हुन्छ यो ब्रोन्ज डाइरेक्टर कहिले पुगिन्थ्यो अरे ल मलाई भन्नुस्। ब्रोन्ज डाइरेक्टर कति कारोबार भइसक्यो हुँदो रहेछ 2,75,000 यानी कि 55 सय पेटी हो कि नि
त्यो महिनाको 5500 पीबी भयो तपाईको त 4% आयो त अर्को महिना कति गर्नु पर्यो त भने ब्रोन्ज डाइरेक्टरले कम्तीमा 2600 पीबी को कारोबार गर्नु पर्यो। यहाँ दुईटा अप्सन छ, एउटा 2001 पीबी गरे पनि हुन्छ, 2001 पीबी गरे भने पनि 4% बोनस आयो। अर्को 2600 पीबी को कारोबार गर्दियो त्यसमा चाहिँ तपाईको चाहिँ 600 पीबी बढी गराइदियो भने कम्पनीले यहाँ के गर्दिदो रहेछ, यो डाइरेक्टर बोनसको ठाउँमा अर्को थपिदिदो रहेछ टिम बिल्डिङ बोनस भनेर 2%। अर्को महिना होस् यही महिनामा होस् जो डाइरेक्टर पुगेको छ उसले 2600 पीबी को कारोबार गर्यो भने 2600 पीबी को कारोबार गरे भने उसलाई चाहिँ 6% बोनस आउँदो रहेछ। 4% पनि आयो, अर्को 2% पनि आयो, 6% बोनस आयो। अब त्यस्तै गरेर अब तपाईको सिस्टममा एकजना डाइरेक्टर हुँदा तपाईको लेभल के भएको थियो त अघि सिल्भर डाइरेक्टर भएको थियो। सिल्भर हुँदा तपाईलाई कतिवटा बोनस आएको थियो त बिजनेस बिल्डिङ बोनस 14% थियो, लिडरशिप ओभरराइडिङ बोनस 16% थियो कि थिएन? थियो नि। अब यतिखेर तपाईले अर्को महिनाको लागि यो डाइरेक्टर छोडेर यिनीहरुको लाइनबाट कति गर्नु पर्यो, जम्मा 2100 पीबी को कारोबार गर्नु पर्यो। 2100 पीबी को कारोबार गर्नुभयो भने कम्पनीले तपाईलाई यो दुईटा मात्रै बोनस हैन अर्को पनि दिन्छ, टिम बिल्डिङ बोनस भनेर 2%, यहाँ पनि 2%। ब्रोन्ज डाइरेक्टरलाई पनि 2600 पीबी पुर्याएपछि 2% आयो प्लस 100 है। र यो चाहिँ सिल्भर डाइरेक्टर हुँदा के भइदियो त 2100 पीबी पुग्दा सायद के भइदिदो रहेछ त तपाईको चाहिँ कम्पनीले टिम बिल्डिङ बोनस भनेर 2% दिदो रहेछ। यो कुरामा क्लियर छ कि छैन? अझ क्लियर हुन्छ लक्ष्य सर? तपाई जस्तै तपाईको 2100 पीबी पुगेको थियो कि नि, 2100 पीबी थियो भने तपाईलाई के आउने भयो त बिजनेस बिल्डिङ बोनस पनि आयो, लिडरशिप ओभरराइडिङ बोनस पनि आयो र ट्राभल फन्ड पनि आयो, सरी टिम बिल्डिङ बोनस पनि आयो 2%। त्यो पनि भोलि आउँछ, भोलि कम्पनीमा आउँछ। अर्को 5600 पीबी कति छ सिजन 1 को डाइरेक्टर 5700 भनेपछि अब तपाईको सिस्टममा दुईजना भन्छ। त्यसरो बोर्ड हुँदाखेरि तपाईले के गर्नु पर्दो रहेछ, जस्तै अस्ति सर बोर्ड डाइरेक्टर हुनुभयो, बोर्ड डाइरेक्टर पुग्दा त ट्राभल फन्ड आउँछ, पहिले आउँदो रहेछ भने उहाँले यो दुईटा लाइनलाई छोडेर उहाँको लाइनबाट त टेन्सन थिएन नि त हजुर, अरु लाइनबाट कति गर्नु भएको थियो तपाईको 1501 पीबी यानी कि 75000 बराबरको कारोबार गर्दाखेरि मलाई ट्राभल फन्ड, बिजनेस बिल्डिङ बोनस, यालो लिडरशिप ओभरराइडिङ बोनस भनेर उहाँलाई आयो। त्यस्तै गरेर स्टाफ डाइरेक्टर हुँदाखेरि के भइदियो भने यो तीनटा डाइरेक्टरलाई छोड्दिने, बाँकी भएको लाइनबाट के भयो त 1001 पीबी यानी कि जम्मा 50000 बराबरको कारोबार गरे हुने भयो। त्यस्तै गरेर डी चौथो व्यक्ति डाइरेक्टर हुँदा के हुने भयो, तपाई डायमन्ड हुनुभयो, डायमन्ड हुँदा तपाईले 501 पीबी अर्थात 25000 बराबरको कारोबार गरे हुने भयो। र क्राउन हुँदाखेरि के हुँदो रहेछ त अब तपाईले काम गर्न पर्दैन, तपाईको अब चाहिँ काम गर्नुपर्ने अवधि सकियो। जस्तै यो काम गर्नुपर्ने अवधि सकियो अर्थात म अहिले यो लेभलमा छु, अब मैले काम नगरे पनि हुन्छ। अब मैले तपाईको जस्तो साइड मेन्टेन गर्नुपर्ने अनि चाहिँ टेन्सन हुने त्यो गर्न पर्दैन। म 3 वर्षको पिरियडमा के भइदियो त म क्राउन डाइरेक्टर पुगेर म अब फाइनान्शियली फ्रीडम हुँ। अब मैले यहाँभन्दा पछाडि साइड मेन्टेन गर्न सक्ने छैन। हेर्नुस् है, अब मेरो काम के ब्रोन्ज डाइरेक्टरलाई सिल्भरमा पुर्याउन चाहन्छु, सिल्भरलाई गोल्डमा पुर्याउनको लागि हेल्प गर्छु, गोल्डलाई तपाईको स्टारमा पुर्याउनको लागि हेल्प गर्नेछु, स्टारलाई डायमन्डमा पुर्याउनको लागि हेल्प गर्नेछु, क्राउनलाई म डीयूसीडीमा पुर्याउनलाई हेल्प गर्नेछु। अब मैले 6 वटा डाइरेक्टर मैले पुर्याएको थिएँ, म क्राउन भए र तपाईहरु पनि के गर्ने त अब यसरी 6 वटा डाइरेक्टर पुर्याएर आफू क्राउन डाइरेक्टर भएर महिनामा 2 देखि 5 लाख पर मन्थ इन्कम हुन्छ। त्यति इन्कम भयो भने तपाईलाई 2-3 वर्षको पिरियडमा अब विदेश जानुपर्ने, तपाई मास्टर डिग्री गर्नु पनि केही जरुरी भयो। हजुर भन्नुस् न, मलाई सुन्न सक्नुहुन्छ। यति कुराहरु तपाईले बुझ्नु पर्यो र यहाँ भन्दा बढी पनि लेभल छ। यो भन्दा बढी 8 वटा तपाईको चाहिँ डाइरेक्टर निकाल्नु भने तपाईको यूसीडी भन्ने हुन्छ। यूसीडी भनेको युनिभर्सल क्राउन डाइरेक्टर र तपाईको 8 वटा डाइरेक्टर पुर्याउनु। जस्तै यहाँ जी पनि भइदियो, एच पनि, यो पनि ब्रोन्ज भइदियो, अर्को पनि ब्रोन्ज डाइरेक्टर भइदियो भने तपाईको के हुन्छ 9 नम्बरको बोनस के हुन्छ त तपाईको चाहिँ इलाइट क्लब। इलाइट क्लब भनेको कम्पनीको टर्नओभरको 2% हुन्छ। यो भनेको झन्डै 20 लाख आइसक्छ।
रहेछ। भनेपछि हामीले दुःख गरेर कमसे 8 लाखसम्म पुर्याइदियौँ भने के हुँदो रहेछ त हामीले चाहिँ लाखौं रुपैयाँ महिनामा इन्कम गर्न सक्दा रहेछौँ। यो कुरा हामीले बुझ्नु पर्यो। यहाँसम्मको प्लान तपाईँ क्लियर हुनुहुन्छ कि नै? यहाँसम्म क्लियर हुनुभयो? अब यसमा पनि दुईटा कुरा हुन्छ। तपाईहरु नयाँ हुनुहुन्छ भने यहाँनिर तपाईलाई 8% बोनस अङ्कलाई कतिको कारोबार गर्नु पर्दो रहेछ त? 600 पीबी। 600 भनेको कति पैसा रहेछ त? 30,000। यदि कुनै नयाँ मान्छे भर्खरै आज आउनु भएको छ, भर्खरै नयाँ हुनुहुन्छ, उहाँले बुझ्नु भएको छ, पहिलोचोटि बुझ्नु भयो भने कम्पनीले के गर्यो त कोही मान्छेले एकै महिनामा 282 पीबी को कारोबार गर्यो, यानी कि झन्डै 15,000 बराबरको कारोबार उहाँले गर्नुभयो भने तपाईलाई कम्पनीले के गर्दो रहेछ त फास्ट 8% भनेर भन्छ। अब अघि के थियो त यहाँ 8% पुग्नको लागि के गर्नु परेको थियो त हामीले 30,000 को कारोबार गर्नु पर्थ्यो। 8% लेभलमा पुग्नलाई हामीले के गर्नु पर्थ्यो 30,000 को कारोबार गर्नु पर्थ्यो। तर कोही नयाँ मान्छे हुनुहुन्छ उहाँले एकै महिनामा चाहिँ म 8% पुग्छु भन्नुभयो भने उहाँलाई 600 पीबी चाहिन्न, 30,000 कारोबार गर्नु पर्दैन। जम्मा 282 पीबी यानी कि जम्मा 15,000 बराबरको कारोबार गर्दा पनि उहाँ 8% लेभलमा पुग्नु रहेछ। र 8% लेभलमा पुग्नु भनेको तपाईलाई कति हो त कम्पनीले एक नम्बरमा 10% डिस्काउन्ट, दोस्रो नम्बरमा तपाईलाई 1200 बराबरको प्रोडक्ट फ्री, तेस्रो नम्बरमा फेरि अर्को 1000 रुपैयाँ बराबरको प्रोडक्ट फ्री, र त्यतिमा तपाईलाई 500 देखि 1000 को बीचमा के हुँदो रहेछ कम्पनीले तपाईलाई बोनस दिँदो रहेछ। यसरी झन्डै 3000 बराबर तपाईलाई यहाँ फाइदा हुन्छ। अनि जब 282 पीबी को कारोबार 15,000 को गर्दा 3000 बराबर फाइदा त डाइरेक्ट भयो। र अर्को के भयो तपाईलाई 30,000 को कारोबार गर्न परेन, सिधै तपाई 15,000 कै कारोबारमा कम्पनीको 8% भन्ने लेभलमा तपाईको हैन। जस्तै म्याम नयाँ हुनुभयो, उहाँले थोरै थोरै सामान पर्चेस गर्दै गर्नुभयो भने 30,000 को कारोबार गरेपछि 8% मा पुग्नुभयो। हैन म 2 महिनाको लागि एकैचोटि लिन्छु, साबुन पनि 2-4 पिस हाल्छु, स्याम्पू पनि 2-4 पिस हाल्छु, सरफ पनि 2-4 पिस हाल्छु भनेर उहाँले कमसेकम 282 पीबी पुर्याइदिनु भयो 15,000 को भने उहाँलाई 30,000 को कारोबार गर्न परेन। तपाई सिधै फास्ट 8% मा पुग्नुहुन्छ, झन्डै 3000 बराबर डाइरेक्ट फाइदा हुन्छ। अनि अर्को पनि तपाईको कम्पनीले के हुन्छ त लेभल पनि अब कसरी बराबरको फाइदा हुन्छ। हजुर 10% डिस्काउन्ट हुन्छ 1500 1200 2200 को प्रोडक्ट 2200 को प्रोडक्ट 500 झन्डै 4500 बराबरको के हुँदो रहेछ त यहाँ फाइदा हुन्छ। 15,000 को सानो कुरा बुझ्नु। अब अर्को कुरा, यदि कोही मान्छे एकै महिनामा 4500 पीबी को कारोबार गर्दियो भने यानी कि 2,25,000 को कारोबार गर्दियो भने त्यो मान्छे फास्ट ब्रोन्ज डाइरेक्ट हुन्छ। जस्तै मानौ तपाई कोही 2-3 महिना अगाडि के हुनु भएको छ, यो महिना भित्रमै तपाईले 4500 पीबी को कारोबार गर्दिनु, यानी कि तपाईले के गर्दिनु भयो त जम्मा 2,25,000 जस्तै फेरि सिजन शर्मिलाजीको डाउनलाइनमा सिजनले त्यो महिनामै 4500 पीबी कारोबार गरेर के भइदिएको त ब्रोन्ज डाइरेक्ट, फास्ट ब्रोन्ज डाइरेक्ट। हजुर फास्ट ब्रोन्ज डाइरेक्टर पुगेर के हुनु त यो कम्पनीको पहिलो लेभल टार्गेट गर्नुभयो। त्यसैले यो प्लान तपाईलाई क्लियर थाहा भएर तपाईले हरेक व्यक्तिलाई काउन्सिलिङ गर्नुभयो भने यहाँ विदेश भ्रमणदेखि गाडीको कुरादेखि घरसम्मको कुराहरू पनि के हुँदो रहेछ त कम्पनीले हामीलाई दिँदो रहेछ। अब अर्को कुरा बुझौँ, एकैछिन है त सर मिलाउनु, हामी दुईजना एकैछिन है, म सक्छु अनि हामी कुरा गरौँ। अब यहाँनिर फाइदा अरू थप फाइदा अरू के छ त? तपाईँ म्यारिड हुनुहुन्छ, पीबी पीबी भनेको के हो भने तपाईले 100 रुपैयाँको एउटा टुथपेस्ट किन्नु भने 2 पीबी भयो पोइन्ट डाल, किनभने 1 पीबी भनेको 50 देखि 55 रुपैयाँ हो हेर्नुस् है। र 1 पीबी भनेको फेरि के त 28.8 डीबी हो नि। यो चाहिँ बोनस निकाल्नु लागि जस्तै तपाईले 100 रुपैयाँको सामान किन्नुभयो अर्थात 5,000 को सामान किन्नुभयो 100 पीबी भयो इन्टु 28.8 पीबी बीबी इन्टु कति पर्सेन्ट हो गर्न तपाईको बोनस आउँछ कि। भनेपछि 5,000 को किन्नु भनेको 100 पीबी रहेछ, किनकि 1 पीबी भनेको कति रहेछ त 50 देखि 55 रुपैयाँ रहेछ नि। यो बुझ्नु भयो, बुझ्नुभयो? अब हेर्नुहोस् है, अब यहाँनिर अरू थप फाइदाको कुरा हेर्नुहोस्। जस्तै तपाईँ कोही इन्सुरेन्स क्षेत्रमा हुनुहुन्छ, मानिलिनु तपाईँ यदि कोही इन्सुरेन्स क्षेत्रको हुनुहुन्छ भने इन्सुरेन्स गरेर त आफ्नो मात्रै सेक्युरिटी हुँदैन नि त। मैले इन्सुरेन्स गरेर मेरो सेक्युरिटी हुने हैन, तर मैले अरू कसैको इन्सुरेन्स गराइदिए मलाई के 4% आउनु हैन।
मर्यो भने एकचोटि पैसा आइसक्यो। भेस्टिजमा के छ हेर्नुहोस् है, म अहिले क्राउन डाइरेक्टर, मेरो अहिले 2 देखि 5 लाख एनुअल इन्कम हुन्छ। म मर्यो, यो इन्कम मेरो फ्यामिलीमा सिधा सक्छ र जीवनभरि सक्छ। अनि आफू नरहँदा पनि के हुँदो रहेछ त, इन्कम रेगुलर आयो नि त। भनेपछि इन्सुरेन्स पनि टप भएन। इन्सुरेन्स गर्दा त तपाईँले जति गर्नुहुन्छ त्यसको डबल गरेर एकपटक आउँछ। तर यहाँ त एउटा लेभल पुऱ्याएर यदि मर्यो भने पनि त त्यो रेगुलर इन्कम त आफ्नो फ्यामिलीमा सर्दो रहेछ। बाउ नभए पनि बाउले गर्दिन पनि जिम्मेवार त महिनै पछि भेस्टेज कम्पनीले गर्दो रहेछ कि रहेछ। ल अब मम्मी नै नभए आमै नभए पनि त आमाले गर्नुपर्ने नियम त महिनै पछि गर्दिँदो रहेछ। किन चाहियो भने त सहायता हुन्छ पैसै लगाइन्छ। एउटा फाइदा हेर्नुहोस्, कति महत्त्वपूर्ण फाइदा छ हेर्नुहोस्। भेस्टेज एउटा लेभलमा पुगेर हामी मरेछौँ भने पनि हाम्रो फ्यामिली भोगिरहने छैन कि हाम्रो फ्यामिलीलाई रेगुलर इन्कम हुनेछ कि यो कुरा हामीले एक नम्बरमा बुझ्नुपर्छ। दोस्रो, यो फ्यामिली बिजनेस हो, हेर्नुहोस् पारिवारिक बिजनेस हो। किन पारिवारिक बिजनेस हो? तपाईँ मानिलिनुहोस् तपाईँ अब एसिया तथा युरोपको टुरमा हुनुहुन्छ, तपाईँ यदि म्यारिड हुनुहुन्छ, तपाईँ म्यारिड हुनुहुन्छ भने तपाईँ एक्लै जान पाउनुहुन्न कि हस्बेन्ड गोल्ड डाइरेक्टर हो, वाइफ पनि गोल्ड डाइरेक्टर हो, हस्बेन्ड डायमन्ड डाइरेक्टर हो, वाइफ पनि डायमन्ड डाइरेक्टर हो। अब वाइफ पनि तपाईँको चाहिँ डायमन्ड डाइरेक्टर हो भने हस्बेन्ड पनि डायमन्ड डाइरेक्टर हो, दुवैजना विदेशमा हुनुहुन्छ। जस्तै अब सर चाहिँ ट्याक्टर दुवैजना यहीँ गइ जान्छ नपाइने हो। किनभने यसले के गर्ने भयो त, फ्यामिलीको बिचमा चाहिँ फ्रेम के गर्ने त अझै टाइट बनाउनु। हजुर पर्सनल पैसा होइन। यस्तो मानिलिउँ उहाँ चाहिँ यो महिनामा उहाँ जुन महिनामा चाहिँ हुनुभयो गोल्ड डाइरेक्टर बन्नुभयो, उहाँको 5,000 महिनाको आयो र कम्पनीले डिसेम्बरमा के गर्यो विदेश भ्रमण राख्यो। जुनदेखि डिसेम्बरसम्म त 6 महिना 7 महिना हुन्छ त, 7 महिनाको कारोबार गर्दा त 7-35,000 भयो हैन। भने त्यो पैसा जहिले पुग्छ नि तहिले जान पाइयो कि कुरा बुझ्नु है। आएपछि पनि त यो बोनस त जिन्दगीभर आएको आयो भने त प्रत्येक महिना आउने हो र एकचोटि नि गयो अर्कोचोटि चाहिँ गयो। कुरा बुझ्नु कि नि, त प्रत्येक महिना यो बोनस त आउने हो नि त हैन। गएर सक्नुभयो फेरि जम्मा आउने, गएर सक्नुभयो फेरि जम्मा आउने हेर्नुहोस् है। त्यसैले के हुने भयो त, एक्लै विदेश भ्रमण नगर्ने भएको हुनाले, कपाल नै आफ्नो बुढाबुढी नै विदेश भ्रमण गर्ने भएको हुनाले के हुने भयो, त्यसले चाहिँ फ्यामिलीको बिचमा अझ माधुर्यता आउने र कथम कथा चाहिँ डिभोर्स भयो। अब हेर्नुहोस् है, अर्को दुःखद कुरा पनि छ। तपाईँले बहुत मेहनत गर्नुभयो, यहाँ लेभलमा पुग्नुभयो, तपाईँको महिनामा लाखौँ रुपियाँ इन्कम हुन लाग्यो। अब तपाईँको र हस्बेन्डको बिचमा हस्बेन्ड र वाइफको चाहिँ डिभोर्स भयो, के होला होइन? कसलाई लाने त कुरै सक्नुहोस्। यो जुन इन्कम आउँछ नि, यो इन्कम पनि दुईजनाको नाममा भाग हुन्छ। यस्तो बिजनेस हो, त्यसैले डिभोर्स पनि हुन नदिने भयो। अब माइनस शर्मिलाजीले अब चाहिँ एक महिनाको 2 लाख कमाउन लाग्नुभयो, उहाँको डिभोर्स हुन लाग्यो। डिभोर्स चाहिँ 2 भाग लाग्ने भयो, 1-1 लाख आउने भयो भने त कहाँ 1 लाखको मायाले पनि तान्ने भयो त। अन्त के हुने भयो त, यहाँ चाहिँ अझ यहाँ जोडिने कुरा आउँछ कि नै। त्यसैले यो चाहिँ फ्यामिली बिजनेस भएको हुनाले यसको के हो त, परिवारको साथमा बसेर गर्ने बिजनेस पनि यो हो। त्यसैले गर्दा विदेश भ्रमण होस्, परिवार इन्कम होस्, कुनै प्रोग्राम होस्, फ्यामिलीको साथमा रहेर चाहिँ गर्ने चाहिँ यो के हो त, बिजनेस हो। ए भयो यो सम्पत्ति भाग लाग्छ, यो इन्कम 2 भाग लाग्छ। यो सम्पत्ति भनेको बोनसै त हो, बोनस 2 भाग। अनम्यारिडको नाममा त जो हो त्यही भन्छ। जस्तै अब यो अप्सरा जानु पर्यो, उहाँ म्यारिड हुनुहुन्न भने उहाँको सबै जेले गरे पनि सिङ्गल हो। उहाँले आफ्नो ग्राम मिलाएर पाउनु, उहाँले ग्राम मिलाएर पाइसमा राखेर उसलाई डाइरेक्टर निकाल्नु। हेलो, बोयफ्रेन्ड हुनुहुन्छ भने डाइरेक्टरमा राख्ने, उसलाई डाइरेक्टर बनाउनु। बिहे गरेपछि फेरि 2टा आइडिया लिन पाइन्न। जस्तै तपाईँ म्यारिड हुनुहुन्छ, तपाईँले अब के गर्नु भयो त, अर्को हस्बेन्डको पनि आइडी बनाउँछु, वाइफको पनि आइडी बनाउँछु भन्न पाइन्न। किन पाइन्न? यहाँ एकजना गोल्ड डाइरेक्टर भने वाइफ गोल्ड डाइरेक्टर भने हस्बेन्ड पनि गोल्ड डाइरेक्टर, हस्बेन्ड गोल्ड डाइरेक्टर, वाइफ पनि गोल्ड डाइरेक्टर भने अनम्यारिडमा बनाएको छ भने पछि केही फरक पर्दैन। पहिला अलग अलग हुन्, पहिला अलग अलग थिए, अलग अलग 2टै क्राउन डाइरेक्टर निस्किए। जस्तै यहाँ सोनमाया क्राउन डाइरेक्टर भएको, बोयफ्रेन्ड पनि क्राउन डाइरेक्टर पुग्न सक्यो। सोनमायाको 2 लाख, बोयफ्रेन्ड 2 लाख 4 अनि यसमा
मेम्बर भइसकेको मान्छेलाई मात्रै मेम्बर भन्ने शब्द मिल्दैन यसमा, यो मेम्बर होइन। ओके, यसलाई भन्छ तपाईँ कस्टमर। कस्टमर भइसकेपछि, डिस्ट्रिब्युटर भइसकेपछि अथवा कन्ज्युमर भइसकेपछि भन्ने मेम्बर भन्ने शब्द यहाँ लागू हुँदैन। कुरा बुझ्नु कि नि? हामी हरेक लिडरलाई थाहा हुनुपर्ने कुरा हो यो। भेस्टेजमा तपाईले जस्तै मानिलियो आज म भेस्टेज कम्पनीमा छैन, आज मैले यो मार्कर बेच्ने कम्पनीमा छु। मानिलिनुहोस् यो मार्कर बेच्ने कम्पनीमा छु, मैले यो मार्करको मार्केटिङ गर्छु। मैले अब सर टिचर हुनुहुन्छ, म उहाँको स्कुलमा गएँ। ओके, अब मैले उहाँलाई मजाले बताएँ यो यस्तो प्रकारको मार्कर हो सर, यसको निब चाहिँ कहिले पनि यो चाहिँ बाक्लो हुँदैन, मसिनै हुन्छ हैन, यो चाहिँ बहुत राम्रोसँग बग्छ यो लेख्दाखेरि भने मैले यसको बारेमा 1000 फीचर्स भने सरले के भने इच्छा लागेर किन्नु। सरले किन्नु भयो भने सर मेरो मेम्बर हो त, सर मेरो कन्ज्युमर हो नि, कस्टमर हो नि त उहाँ मेरो, कि होइन? त यसमा पनि तपाईले त्यो कुरा थाहा पाउनु पर्यो। यहाँ मेम्बर बनाउने भन्ने कुरा हुँदैन के। मेम्बर भनेको त सदस्य बन्ने हो, सदस्य बनेर यहाँ पैसा कमाइ हुने हो। अब सामान बेच्नु पर्यो भने सामान बेच्ने नि होइन म्याम, सामान त अहिले मैले कहाँ बेच्दैछु यहाँ, तपाईले नि बेच्दैन, तपाईले केवल सामान कन्ज्युम गर्ने हो र अरूलाई कन्ज्युम गर्ने सल्लाह दिने हो। तपाई आफूले किनेर बेच्ने होइन, तपाई आफ्नो लागि कन्ज्युम गर्ने हो र अरूलाई कन्ज्युम गर्ने सल्लाह दिने हो। ओके, सल्लाह दिएर उसले कम्पनीसँग किन्यो भने तपाईको डिस्ट्रिब्युटर भयो। तपाईको भन्दा पनि अझ स्पेशल चाहिँ त कम्पनीको डिस्ट्रिब्युटर हो। र बुझ्नु कि नि? र हामी लिडरले यो कुरा पनि खाना राख्नु पर्यो कि यहाँ मेम्बर बनाउने भन्ने चलखेल जोड हुन्छ नि, त्यो गलत त त्यस्तो होइन। यो मेम्बर बनाएर टाउका टाउका जोडेर दायाँ बायाँ राख्ने, मेम्बर बढेर पैसा कमाउने खालि यो होइन हो। त्यो तपाईँ हामी क्लियर हुनु जरुरी छ लिडर्स साथीहरू, तपाईले यो कुरा बताउनु जरुरी छ। किनभने हाम्रो देशमा के भएको छ, पहिला पहिला पैसा लिने, मेम्बर बनाउने, त्यो मेम्बर बनाएर पैसा खाने अनि भाग्ने चलन छ। यो भेस्टेज त्यस्तो त होइन रहेछ नि त। यहाँ त सामान किने पैसा आउँदो रहेछ, सामान नकिने पैसा आउँदो रहेछ, हो कि नै? सामानहरूले किन्दिए पैसा आउँदो रहेछ, नआउँदो रहेछ, हो कि नै? यो कुरामा तपाईँ हामी क्लियर हुनु पर्यो, बुझ्नुभयो कि नै? आइन्दा दिनमा तपाईँले मेम्बर बनाउने भन्ने शब्द बिर्सिनु पर्यो। आइन्दा दिनमा तपाईँले चाहिँ यो दायाँ बायाँ जोडेर भन्ने कुरा यो होइन, यो गलत हो भन्ने कुरा बुझ्नु पर्यो। यसमा तपाईँले प्रोडक्ट बेच्ने भन्ने कुरा बिर्सिनु पर्यो। प्रोडक्ट बेच्ने होइन, प्रोडक्ट कन्ज्युम गर्ने हो र अरूलाई कन्ज्युम गर्ने सल्लाह दिने हो। सल्लाह कसरी दिने? तपाईँले कम्पनीको बारेमा पुरै बताउने हो। इच्छा लाग्छ त किन्छ, इच्छा लाग्दैन किन्दैन। कुरा बुझ्नु कि नै? यो कुरामा हामी क्लियर हुनु पर्यो है। र यसैलाई हामीले करियर बनाउने भने यो अनुसारले हामी अगाडि बढ्न सक्दा रहेछौँ भन्ने कुरा पनि अब के भयो त हामीलाई थाहा भयो। र यही कुरा तपाईँले अब प्रत्येक दिन यहाँ हुने क्लासमा आफ्नो मान्छेहरू पठाउने, एजुकेट गर्ने र उनीहरूले कम्पनीको प्रोडक्ट सामान युज गर्छन्, उसको आधारमा उसलाई पहिला फाइदा जान्छ, सेकेन्ड फाइदा। कुरा बुझ्नु कि नि? र अहिले एलिनाजी चाहिँ हाम्रो गोल्ड डाइरेक्टर हुनुहुन्छ, हाम्रो यहाँ सर चाहिँ गोल्ड डाइरेक्टर हुनुहुन्छ, राम सर यो महिनामा गोल्ड डाइरेक्टर पुग्ने तयारीमा हुनुहुन्छ, हाम्रो नम्रा सर यो महिना सिल्भर पुग्ने तयारीमा हुनुहुन्छ, लक्ष्मणजी अब यो महिनामा ब्रोन्ज पुग्नै पर्छ, हाम्रो राजेश भाइ यो महिना 10% को टार्गेट छ, उहाँ आरामले पुग्नुहुन्छ, हाम्रो उहाँ चाहिँ यो महिनामा ब्रोन्ज पुग्ने टार्गेटमा हुनुहुन्छ। सेकेन्ड मन्थ त उहाँलाई हामीले कुनै हालतमा डाइरेक्टर पुर्याउने भने भित्र तयार छ। ओके, त्यही अनुसार तपाईँले लाग्नुहुन्छ है। र बाँकी तपाईँहरूले पनि हामी के चाहन्छौँ, पहिला हाम्रो कम्पनीको प्रोडक्ट युज गरेर हेर्नुहोस्, युज गरे बिना बोल्दै नबोल्नुहोस्। तपाईँलाई आफूलाई थाहा छैन, कन्फिडेन्स छैन भने तपाईँले अरूलाई भन्नु भनेको त्यो गलत हुन्छ। पहिला आफूले प्रयोग गर्नुहोस्, कन्फिडेन्स बिल्डअप गर्नुहोस्, देन बल्ल भन्नुहोस्। किन तपाईँ प्रयोग गर्दा भन्दा 5,000 रुपियाँ किन्दा पनि आउँदो रहेछ कि रहेछ थाहा पाउनु पर्यो नि, हो कि नै? भन्नुहोस् त। आएर विश्वास चाहिँ बल्ल तपाईँले अरूलाई भन्नुहोस्, अनि त्यस पछाडि बल्ल तपाईँको बिजनेस बढ्छ। हेर्नुहोस् है, यो तरिकाले तपाईँले जानु पर्यो। र म चाहन्छु तपाईँ यहाँ भएको धेरै साथीहरू सम्भव छ भने फुल टाइम काम गर्नुहोस्, सम्भव छ भने। किनकि मलाई अहिले 3 वर्ष लाग्यो, तपाईँ 1 वर्षभित्रमा पुऱ्याउनु लागेको फुल टाइम काम गर्ने।